नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ, तर नेपालको गृहयुद्ध सम्झौता मार्फत टुङ्गिएको 12 वर्ष हुँदा पनि द्वन्द्व पीडितहरूले अझै न्याय पाउन सकेका छैनन्। सङ्क्रमणकालीन न्याय निरूपणका लागि गठित आयोग पनि प्रभावहीन भइरहँदा अन्तर्राष्ट्रिय चासो व्यापक भइरहेको छ। किन निरूपण नभएका होलान् द्वन्द्वकालीन मुद्दाहरू? के पीडितले न्याय नपाउने नै हुन् त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक। यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, राष्ट्रिय सभाका सदस्य, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात म लोकेन्द्र मल्लिकज्यू तपाईँबाट गरौँ। गठन भएकै 4 वर्ष पुगेका र यो आयोग के गर्नुभयो यो अवधिमा? यो वर्ष 4 वर्षमा हामीले धेरै काम चाहिँ गऱ्यौँ। जस्तो कि अब 71 माघ 27 गतेदेखि हामी चाहिँ आफ्नो काम सुरु गऱ्यौँ, तर स्रोत साधनहरूको अभाव हो, काम गर्न हामी सकेनौँ। 13 महिनासम्म सरकारले नियमावली बनाइ नदिएको कारणले गर्दाखेरि हाम्रो कार्यविधि अगाडि बढ्न सकेन, उजुरी हामीले आह्वान गर्न सकेनौँ। त 13 महिना हामीले त्यतिकै खेर फालेनौँ। 2-4 जना कर्मचारी मात्रै थिए, एउटा कोठामा हामी बसेका थियौँ। त्यतिमा पनि हामीले आन्तरिक कार्यविधिहरू जे जति छ सम्पूर्ण बनाउने काम 12-13 वटा आन्तरिक कार्यविधिहरू बनायौँ। त्यसपछि नियमावली आयो। नियमावली आइसकेपछि हामीले उजुरी आह्वान गऱ्यौँ। पटक पटक उजुरी आह्वान गरेर अहिलेसम्म 3197 वटा उजुरी चाहिँ हामीले सङ्कलन चाहिँ गरेका चाहिँ छौँ। र यो उजुरीहरूमध्ये सबैलाई केलाउँदै जाँदाखेरि, पटक पटक हेर्दै जाँदाखेरि, प्राइमा फेसी हेर्दै जाँदाखेरि त्यसमध्ये 2511 वटा उजुरीलाई हामीले विस्तृत अनुसन्धान गर्ने भनेर लैजाने निर्णय हामीले गऱ्यौँ आयोगमा बसेर। त्यसबाट के देखियो भने 2523 वटा चाहिँ बेपत्ता पारिएका व्यक्तिको सङ्ख्या चाहिँ त्यो एकछिन हामीलाई भयो। र त्यो उजुरीमध्ये हामीले के गर्यो, अहिलेसम्म 2149 वटा उजुरीलाई करिब करिब अन्तिम चरणमा छानबिन गरेर पुर्याइसकेका छौँ। त्यसमा पीडक बुझ्न मात्रै बाँकी छ, त्यो बाहेक अरू केही काम बुझ्न बाँकी चाहिँ छैन, सम्पूर्ण सक्यौँ। जिल्लाको हिसाब गर्दाखेरि अहिलेसम्म 64 जिल्लामा हामी पुगेर अनुसन्धानको काम अन्तिम चरणमा पुर्याएछौँ। 11 वटा जिल्ला हिमाली जिल्लाले चाहिँ बाँकी छ, त्यसमा हामी पुग्न सकेका छैनौँ। र हाम्रै अनुसन्धानको क्रममा अहिलेसम्म 24 जना व्यक्तिलाई हामीले जिउँदै फेला पारेका छौँ। यति काम 4 वर्षमा गर्नुभयो। एकपटक सम्झ्यौँ 2 वर्षको कार्यावधि सहितको तपाईँहरूलाई जिम्मेवारी। हजुर। त्यस्तै पऱ्यो भने अरू 1 वर्ष थपिने त्यो ऐनमै थियो र त्यति हुँदा पनि भएन, अरू 1 वर्ष थप्ने भन्ने प्रावधानसहित सरकारले 2 वर्ष अरू थप्थ्यो गरेर 4 वर्ष गुजार्नुभयो। काम त अझै पूर्ण छैन। 2 वर्षमा सक्ने गरी भनेर जिम्मा लागेको थियो। सरकारलाई अप्ठ्यारो त तपाईँहरूले पार्नु भयो क्या काम नसकेर? अब कुरा यस्तो हो, ऐनले नै सबै जिम्मेवारी सरकारलाई दिएछ। आयोगलाई सुविधा सम्पन्न बनाउने जिम्मेवारी ऐनले सरकारलाई दिएको थियो। सरकार भन्नाले मन्त्रालय भनौँ, मन्त्रालयले यो फेसिलिटीहरू जुटाइदिनु पर्ने हुन्छ। तर अघि नै मैले भने नियमावलीसम्म त एउटा आएन, अरू स्रोत साधनको कुरै नगरौँ। कर्मचारी पाएन, 75 जिल्लामा हामीले अनुसन्धान गर्नुपर्ने, सीमित कर्मचारीको भरमा हामीले चाहिँ काम गर्नुपर्ने अवस्था आयो। अहिलेसम्म पनि 50% जतिको पनि कर्मचारी हामीले पाए चाहिँ छैन। अझै पाए चाहिँ छैनौँ। प्रतिशतको हिसाबले कति काम चाहिँ सक्नुभयो? काम चाहिँ 80% काम हामीले सकिसकेका छौँ। अब करिब करिब 20% काम चाहिँ हाम्रो बाँकी छ। यो तपाईँहरूको आएको चाहिँ हो। हस्, तपाईँसम्म केही बेरमा हुन्छ है। अब फेरि हस्, धन्यवाद। माननीय रामनारायण बिडारीज्यू, म तपाईँसँग आएँ। तपाईँहरूले नै आफै अनुको अप्ठ्यारो पारिदिएको रहेछ यो आयोगलाई, स्रोत साधन नदिएर, नियमावली नदिएर। अनि फेरि अहिले के सुनिन्छ भने आयोगले काम नगर्दा अन्तर्राष्ट्रिय घेराबन्दीमा परियो, अप्ठ्यारो पारो सरकारलाई भन्ने सुनिन्छ। कतिको जायज हो? यो अन्तर्राष्ट्रिय समुदायको त चासोको विषय होइन। अनि घेराबन्दीमा पारे हामीलाई आयोगले काम नगर्दा भन्ने उसले चाहिँ नि अनावश्यक चासो ल्यायो। यो हाम्रो आन्तरिक कुरा हो। संसारमा धेरै देशहरूमा गृहयुद्ध चले, काहीँ धार्मिक रूपमा, काहीँ जातीय रूपमा, काहीँ भूभाग खण्डीकरणको रूपमा, काहीँ चाहिँ राजनीतिक
व्यवस्थाको परिवर्तनको रूपमा। त अहिले चाहिँ दोस्रो विश्वयुद्धपछि सङ्क्रमणकालीन न्यायको अवधारणा अलि विकसित भएअनुसार सबभन्दा लास्टमा अहिले संसारमा दक्षिण अफ्रिकामा सङ्क्रमणकालीन न्यायको चाहिँ प्रारम्भ गरेको हुँदा नेपाल एउटा त्यस्तो देश पर्यो जहाँ आफ्नै विशिष्टतामा यहाँको युद्ध समाप्त भयो। त्यो विशिष्टतामा युद्ध समाप्त भएको कारणले गर्दा नेपाल यस्तो देश हो जहाँ अरू देशमा भएको युद्धभन्दा यहाँको युद्ध फरक थियो। अरू देशमा भएको शान्ति सम्झौता भन्दा यहाँको शान्ति सम्झौता फरक थियो र छ। र त्यसो भएको हुनाले सत्यनिरूपण आयोग तथा बेपत्ता नागरिक खोजबिन आयोग दुईटा आयोग गठन गर्ने हाम्रो जुन विस्तृत शान्ति सम्झौताको प्रावधान थियो त्यसअनुसार काम गर्दाखेरि यो चाँडै गर्नु पर्थ्यो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र गर्नु पर्थ्यो। तर नेपालको परिस्थिति के भयो त भन्दा विस्तृत शान्ति सम्झौताका पक्षधरहरू तत्कालीन सत्तामा रहेका र तत्कालीन माओवादी, अहिले बडो डिफ्रेन्स भइसकेको छ। तत्कालीन सत्तामा रहेको र माओवादी एउटै भएको छ, केही पार्टी मिलेर हामी नेपाल कम्युनिस्ट पार्टी बनेको छ। त्योसँग संसार असाध्यै ईर्ष्या गरिराखेको छ। यो किन मिले, बर्बाद पार्यो। किन नेपालमा यहाँ मेलमिलाप गराउनु छ। त्यसकारण यो मेलमिलाप गराउने चाहिँ सन्दर्भमा जुन प्रकारले हाम्रो देश अगाडि बढ्यो त्यसमा यो ईर्ष्याको कारणले गर्दा पनि हामीले 6 महिनामा चाहिँ यो सत्यनिरूपण अथवा आयोगहरू बनाउन सकिएन। बडो जटिल विषय थियो हतियार व्यवस्थापन। यो संसारकै जटिल विषय हो। सेना समायोजन यो पनि जटिल विषय हो। यो सकियो र अहिले आयोगले चाहिँ जुन काम गरिरहेको प्रश्न चाहिँ आयोगले काम गरेको प्रति असन्तुष्टि भन्ने व्याप्त छ सत्तारूढ नेताहरुमा। हैन, असन्तुष्टि छैन। आयोगले चाहिँ जति जति गर्नु पर्थ्यो घेराबन्दी पनि भयो भन्ने पनि छ। आयोगले जति काम गर्नु पर्थ्यो विविध कारणले चाहिँ नि उसले काम गर्न सकेन र फाइनलाइज गर्न सकेन। तपाईहरुले नगर्देका कारण रहेछ नि त। प्रश्न यो यसमा तपाईहरु भन्नाले अहिले सरकार भन्नुस् न, यो सरकारले हैन, आयोग गठन भए 4 वर्ष अगाडि 4 वर्ष अगाडि कुन सरकार थियो? ककसको थियो सम्झिनु होला नि तपाई। हो, त्यसकारणले ककसका थिए सम्झिनु होला। त्यही कारणले यो त्यो बेलामा हामी चुनावमा रह्यौं, हामी त्यो बेलामा चाहिँ अन्य संविधान निर्माणको प्रक्रियामा रह्यौं र त्यसपछि चाहिँ अब शान्ति प्रक्रिया टुङ्ग्याउने एक सरो मेलो आयो। अब यो बताउनुस् त्यसो भए आयोगप्रतिको असन्तुष्टि होइन भने राष्ट्रिय सभामा संसद सचिवालयमा एउटा विधेयक दर्ता भइरहेको छ। यो द्वन्द्वकालीन मुद्दासँग सम्बन्धित आयोगहरूको ऐन सम्बन्धीका। त्यहाँ पदाधिकारीको म्याद चैत्रसम्म राख्ने, आयोगको चाहिँ अरू 1 वर्षसम्म थप्ने गरेको तयारी भएको, त्यसरी संशोधन भन्ने सुनिएको छ। त्यो हो प्रतिशोध किन सार्न खोजेको आयोगप्रति, आयोगका पदाधिकारीप्रति? यहाँ म्याद त्यही बेला म्याद सकिएपछि त पदाधिकारीको म्याद थप्दिनै पर्यो। त्यसकारण पदाधिकारीको म्याद चाहिँ चैत्रसम्म राख्ने। त्यसकारण सुन्नुहोस् न, अनि संस्थाको म्याद पनि सकियो, संस्था आयोगको म्याद पनि सकियो। आयोगको म्याद पनि 2 वर्ष राखे भए नि हुन्थ्यो नि, 4 वर्ष राखे भए नि हुन्थ्यो नि। हामीले किन 1 वर्ष राख्यौँ भन्दा 1 वर्षमा काम सकिन्छ भन्यौँ। अब चैत महिनासम्ममा उहाँहरू भइराखेपछि, अहिलेको पदाधिकारी भइराखेपछि अब उहाँहरूसँग छलफल गरेर सरकार र आयोगको बिचमा छलफल हुँदा यो फेरि शान्ति प्रक्रियाको कुरा सरकारसँग मात्रै सम्बन्धित छैन। यो प्रमुख प्रतिपक्षी दल, नेपालका अन्य दलहरूसँग पनि र सरकारवाला पीडित पक्ष यी सबैसँग सम्बन्धित भयो हुनाले यी सबैसँग सरसल्लाह गरेर छलफल गरेर अहिलेको आयोगका पदाधिकारीहरू नै कायम राख्ने वा यसको सट्टामा अर्को पदाधिकारीहरू राख्ने के कुरा गर्न सकिन्छ त भनेर छलफल गरेर टुङ्ग्याउनु पर्ने विषय हो। सरकार एक्लैले गर्ने विषय परेन। त्यो चैत्रसम्मको कुरा त्यो पदाधिकारीको हकमा किन राखे भन्ने मात्रै त्यति मैले भने त त्यही कुरा छलफल गरेर टुङ्ग्याउनु पर्ने भयो। अहिले सन्तुष्ट छैन। अहिले छलफल होइन त्यसो भनेको छैन। अहिले छलफल गर्नलाई समय चाहियो उहाँहरूलाई चाहिँ। फेरि त्यसपछि त म्याद थप्न सकिने भयो। होइन, नगर्दा भए पनि हुन्थ्यो नि। त्यो एकैचोटि
पहिले जे व्यवस्था थियो त्यो गर्दै भए हुन्थ्यो मात्रै त्यो किन क्लज राखेको बिचमा चोइसम्म होइन यहाँ त सरकार होइन दुईटा कुरा भने सरकार सन्तुष्ट होइन यहाँ सरकारवाला पक्ष र पीडित पक्षहरू पनि सन्तुष्ट छन् कि छैनन् हेर्नु पर्यो नि उनीहरूसँग छलफल गर्नु हस् तपाईँसँग म केही बेरमा आउँछु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी म तपाईँ कहाँ आएँ अब कहाँ गडबड भएको छ यो सङ्क्रमणकालीन न्याय निरूपणको विषय वा मामिला ताकि यो झन्झन अप्ठ्यारोतिर गए जस्तो देखिन्छ अब गडबड के भयो भने यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनका लागि एउटा गम्भीर राजनीतिक इच्छा शक्ति चाहिन्छ त्यो राजनीतिक इच्छा शक्तिकै अभाव भयो र सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई एउटा पोलिटिकल फुटबलको रूपमा ट्रिट गरियो र यसका लागि एउटा मात्रै राजनीतिक दल होइन म के भन्छु भने एक्जिस्टिङ सबै पोलिटिकल पार्टीहरू यसका लागि जिम्मेवार छन् 2006 मै कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भयो र के भनियो भने विदिन 60 डेजमा बेपत्ताहरूको वेयर अबाउट सार्वजनिक गरिनेछ आयोगहरू गठन गरिनेछ तर धेरै समय लाग्यो आयोगहरू बनाउनको लागि र वास्तवमा के भन्छु भने आयोग एउटा कस्मेटिक पर्पजका लागि बनाइयो एउटा पब्लिक कन्जम्सनको लागि इन्टरनेसनल कम्युनिटीलाई एउटा आँखामा छारो हाल्नका लागि बनाइयो यससँग यो एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनलाई कुनै राजनीतिक इच्छा शक्ति थिएन र अहिले हाम्रो वरिष्ठ अधिवक्ताजीले भन्नुभयो यो राजनीतिक यो अन्तर्राष्ट्रिय चासोको विषय होइन वास्तवमा के हो भने अहिले हामी ह्युमन राइटको कन्टेक्स्टमा एउटा ग्लोबलाइज वर्ल्डमा छौँ नेपाल मानवाधिकार ट्रिटीका तमाम ट्रिटीहरूको नेपाल पार्टी हो नेपाल संयुक्त राष्ट्र सङ्घको चाहिँ मेम्बर हो संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 55 र 56 मा स्पष्ट व्यवस्था छ कि हरेक सदस्य राष्ट्रहरू मानवाधिकारका प्रति प्रतिबद्ध रहनेछन् र मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि व्यक्तिगत र सामूहिक कदम चाल्नेछन् भनेर त्यो प्रतिबद्धता व्यक्त गरेका छन् नेपाल ICCPR को नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धिको नेपाल पक्षकार राष्ट्र हो यातना सम्बन्धी महासन्धिको नेपाल पक्षकार राष्ट्र हो जिनेभा महासन्धि जसले चाहिँ लज अफ वारलाई कोडिफाइड गर्छ त्यसको पनि नेपाल पार्टी हो त्यसको 4वटै कन्भेन्सनहरू छ त्यसको 4वटै कन्भेन्सनमा एउटा धारा छ साझा धारा 3 जसले गैर सशस्त्र गैर नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा प्रयोग हुने त्यो धारा हो र त्यसले के गर्छ भने आन्तरिक सशस्त्र द्वन्द्वमा पनि युद्धका नियमहरूलाई मिच्न पाइँदैन कसैलाई कब्जामा लिएर नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन दुर्व्यवहार गर्न पाइँदैन कसैलाई चाहिँ के छैन एक्स्ट्रा जुडिसियल किलिङ गर्न पाइँदैन सेक्सुअल क्राइम गर्न पाइँदैन कसैलाई दुर्व्यवहार गर्न पाइँदैन मानवीय व्यवहार गरिनुपर्छ भनेर त्यसमा चाहिँ र सिभिलियनहरू जो छन् तिनीहरूलाई कुनै आक्रमण गर्न पाइँदैन भनेर त्यसमा कोडिफाइड गरिएको छ नेपाल त्यसको पार्टी हो नेपाल एउटा चाहिँ के छैन एउटा इन्टरनेसनल सिस्टमको हामी एउटा पार्टी हौँ त्यसकारण के हो भने नेपालमा विस्तृत शान्ति सम्झौता भयो यो इन्टरनेसनल कम्युनिटीले त्यसमा सहयोग गर्यो अनमिन भनेर यहाँ आयो अघि उहाँले जुन भन्नुभयो कि यो नेपालको आर्म्स म्यानेजमेन्टको होल प्रोसेसमा चाहिँ के छ भने अनमिनले त्यो प्रोसेसमा गर्यो वेसेसार भनेर यहाँ चाहिँ के छ भने मानवाधिकारको लाई मोनिटर गर्नलाई बनायो त्यसकारण एउटा कुरा के छ भने मानवाधिकारको प्रश्न भनेको एउटा इन्टरनेसनल कम्युनिटीको लेजिटिमेट कन्सर्नको विषय हो र एउटा कुरा अन्तर्राष्ट्रिय कानुनको एउटा आधारभूत सिद्धान्त के छ यहाँ समस्या के भयो भने अहिलेको पोलिटिकल क्लाइमेट चेन्ज के भयो भने अहिले पर्पिटेटरहरू पीडकहरू नै उनीहरूको सत्तामा हालिमुहाली छ उनीहरू आफूले गरेका अपराधका बारेमा कुनै एकाउन्टेबिलिटी चाहँदैनन् आफूलाई न्याय समक्ष आत्मसमर्पण गर्न चाहँदैनन् उनीहरू सत्तामा कब्जा गरेर बसेका छन् र यो पोलिटिकल प्रोसेसलाई डोमिनेट गरेका छन् र वास्तवमा के छ भने उनीहरू पीडकहरूले सत्तामा हालिमुहाली छन् र उनीहरू एकाउन्टेबिलिटी चाहँदैनन् त्यसमा म के भन्छु भने अहिलेको यो जति पनि जुन तपाईको ल चाहिँ ड्राफ्ट गरिएको छ या यो आयोगको जुन कुराहरू छ यो सबै एउटा टाइम बाई फर्मुला अन्तर्गत आएको छ तपाईलाई मैले प्रति प्रश्न गर्ने विषय पनि तपाईले खर्र एकैचोटी भनिराख्नु भएको छ मलाई तपाईले प्रश्न गर्दै गर्दा उत्तर दिनु होला यहाँ मैले तपाईलाई अब थप प्रश्न गर्नु भने तपाईलाई मैले सुरुवातमा गरेको प्रश्नको गडबड कहाँ भयो भन्दाखेरि राजनीतिक इमानदारीता भएन एउटा दोस्रो तपाईको तर्क यो आयो पीडकहरूले सत्तामा हालिमुहाली गरे त्यसकारण गडबडी छ भन्नुभयो एक्ज्याक्टली सँगसँगै प्रश्न यो पनि आउँछ यो गडबडीको कारण तपाईहरु जस्ता अधिकारकर्मी र अधिवक्ताहरूलाई पनि लाग्दै आएको छ यसकारण कि आक्षेप यतिसम्म भनिएको छ द्वन्द्वका खेती गर्नेहरूले शब्द सम्झिनु होला है भन्ने गरेको आरोप मैले तपाईलाई सुनाउँदैछु द्वन्द्वका खेती गर्नेहरूले कहिले गङ्गामायालाई युएन अगाडि लिएर गए
कहिले गोविन्द केसीलाई घोटी बनाउँछन्। हुँदा यतिसम्म कि तपाईँलाई लागेको आरोप त ती युएन अगाडि गङ्गामायालाई धर्ना गराउने एउटा हर्ताकर्ता तपाईँ पनि हो भनियो। तपाईँहरूले गर्दा अझ बढी समस्या आयो, द्वन्द्व व्यवस्थापन हुन दिन्नन्, यिनीहरूले द्वन्द्वको खेती गर्न चाहन्छन् भन्ने आरोप छ। तपाईँहरूको आरोप हो कि होइन? त्यो ठिक छ, वास्तवमा यो सुन्नुभयो होला नि तपाईँले, मैले प्रश्नको रूपमा उठाइदिएँ। ठिक छ, तपाईँले एकदम यसलाई मैले जवाब दिन्छु। एउटा के हो भने यो जस्तो गङ्गामायाको इस्यु छ, उनको छोरा मारिएको छ र उहाँलाई चाहिँ न्याय प्राप्त गर्ने उहाँले पूर्ण अधिकार छ। न्याय चाहिँ राज्यले सुनिश्चित गर्नै पर्छ। उहाँको छोरा एउटा कुनै युद्धमा संलग्न भएको एउटा व्यक्ति थिएन, ऊ एउटा सामान्य विद्यार्थी थियो र उसको एउटा क्रूरतापूर्वक उसको हत्या गरियो। उनले न्याय पाउनै पर्छ र त्यो न्यायको लागि म चितवन जिल्ला अदालतमा पनि गएर बहस गरेको छु र अहिले पनि म के भन्छु भने उहाँको मुद्दा त नचलाउने सरकारले निर्णय गरिसकेको थियो। त्यसका लागि मेरो पनि धेरै ठुलो प्रयास भयो। हामीले चाहिँ के छ भने मानवाधिकार आयोगलाई धेरै लबिङ गऱ्यौँ, सारालाई लबिङ गरेर मुद्दा चल्ने एउटा अवस्थामा ल्यायौँ र अहिले पनि गङ्गामायाले न्याय पाएकी छैनन्। र वास्तवमा के छ अघि पनि म के भन्छु भने अहिले पनि म के भन्छु भने युएन अगाडि लिएर जानु जायज हो, तपाईँहरू आफै लागेर होइन कि तपाईँ जानुभएको होइन? होइन, म गएको हो र वास्तवमा के छ भने यदि यो मानवाधिकारको प्रश्नमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदायले आफ्नो चासो र सरोकार व्यक्त गर्नैपर्छ र वास्तवमा के छ भने नेपाल ICCPR को इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइटको नेपाल पार्टी हो, त्यसको हस्ताक्षरकर्ता हो र त्यसको नाताले इन्डिभिजुअल पिटिसन गर्ने कुनै पनि नागरिकले यदि नेपालमा न्याय पाएन भने त्यहाँ पनि उजुरी दिन सक्छ। उजुरी दिन पाउने अधिकार पनि सुनिश्चित छ। त्यसकारण के छ भने युएन भनेको यो एउटा राज्यहरूको चाहिँ के छ भने एउटा साझा संस्था हो। यो चाहिँ के छ भने कुनै मान्छेले भन्छ नि यो विदेशी होइन, यसमा चाहिँ के छ भने नेपाल पनि यसको मेम्बर हो, सदस्य राष्ट्र हो, हामी त्यसको एउटा बोनाफाइड मेम्बर हौँ। र युएन को एउटा घोषित उद्देश्य के छ भने शब्द संयोजन मिलाएर लामो अभिव्यक्ति दिन माहिर हुनुहुन्छ, यसका प्रति सम्मान छोटकरी मैले समयलाई पनि ध्यान दिनुपर्ने, अरू व्यक्तिलाई पनि समय दिनुपर्ने भएकाले तपाईँले सिधासिधी द्वन्द्वको खेती गर्नेहरू भनेर तपाईँहरूलाई आरोप लाग्छ, यो तपाईँले पनि सुन्नुभएको होला। होइन, मैले सुनेको छु, तर एउटै कुरा के छ मैले प्रश्नको रूपमा उठान गरिदिएको हो, अन्यथा नलिनु होला। त्यसमा होइन, यसमा मेरो एउटै मात्र भनाइ के छ भने नेपालमा युद्ध अपराध भएको छ, मानवता विरुद्धको अपराध भएको छ, बेपत्ताको अपराध भएको छ। यी सबै अन्तर्राष्ट्रिय प्रकृतिका अपराधहरू हुन्। अन्तर्राष्ट्रिय अपराधको अर्थ के हो भने यदि नेपालको सिमानाभित्र न्याय सुनिश्चित गरिँदैन भने अन्तर्राष्ट्रिय समुदायको पनि ड्युटी हुन्छ। मुक्ति दिने चलखेल भएकाले किनभने अन्तर्राष्ट्रिय कानुनको एउटा आधारभूत सिद्धान्त के हो भने सिरियस क्राइम शुड नट गो अनपनिश। गम्भीरतम अपराधहरू अदण्डित रहनु हुँदैन। पीडकलाई चलखेल दिने खेल भएकाले पीडकले मुक्ति पाउनु हुँदैन। तपाईँसँग केही बेरमा आउँछु म, लोकेन्द्र मल्लिकज्यू तपाईँसँग आउँछु। यो द्वन्द्वकालीन मुद्दा निरूपण नभइरहँदा राष्ट्रसङ्घ सहितका विभिन्न शक्ति राष्ट्रहरूले पीडकलाई केन्द्रमा राखेर मात्रै न्याय निरूपण हुनुपर्ने भन्ने वक्तव्य आयो यो माघ 10 मा। अर्कोतर्फ आयोग समेत पीडित मैत्री छैन भनेर बारम्बार आरोप लाग्दै आइरहेको छ पीडितहरूबाट। के पीडकलाई उम्काउन चलखेल भइरहेकै हो? त्यसो भए उहाँले पनि भयो, चलखेल भयो, पीडितहरू पनि भन्छन् त्यही भइरहेको। इभन संयुक्त राष्ट्रसङ्घ मुछिएर शक्ति राष्ट्रहरू त्यसै भनिरहेछन्, चलखेल त्यस्तै भइरहेको छ। अब जहाँसम्म मेरो व्यक्तिगत कुरो हो, म त लामो अवधिसम्म एउटा न्यायाधीशको रूपमा पनि काम गरेको व्यक्ति हुँ। त्यो त आरोप यसरी लाग्यो आयोगहरूलाई पनि। त्यही म भन्दैछु, मैले बुझेसम्म यो नेपालमा कानुनी राज हो। चाहे व्यक्ति हुन्, सरकार हुन्, सबै कानुनको परिधिभित्र रहेर चल्नुपर्ने हुन्छ। राणा शासन होइन कि अब मुखै कानुनअनुसार चल्ने हो। आयोग पनि चल्ने हो कानुनअनुसार। अब संसदले जस्तो कानुन बनाइदिएछ त्यही अनुसार हामी चल्ने हो, त्यही अनुसार आफ्नो काम गर्ने हो। चलखेलको गुन्जाइस किन आयो? अब चलखेलको कुरा त हामी कहाँ त्यस्तो कुनै रिपोर्ट चाहिँ छैन र उहाँ त स्वतन्त्र चिन्तन गर्नुहुन्छ। हामी त आयोगभित्र मात्रै सीमित छौँ र अहिलेसम्म जे जति हामी काम गरेछौँ पीडितसँगै मिलेर हामीले काम गरे। जुन जुन जिल्लामा हामी पुगेछु त्यो ठाउँमा पीडितहरूको कुनै गुनासो छैन। तपाईँको पदीय दायराले पनि योभन्दा बढी बोल्न दिँदैन होला, तपाईँलाई सजिलो बनाइदिन्छु। तथापि एउटा तथ्य यहाँ म प्रस्तुत गर्छु। यदि उम्काउने चलखेल भएको होइन भने ऐन नै उम्काउने गरेको आउन खोज्यो। यो असार 7 मा सार्वजनिक भएको प्रस्तावित मस्यौदा जसलाई 0 ड्राफ्ट भनेर तत्कालीन बेला सार्वजनिक भयो, त्यो पनि पीडित मैत्री छैन भनेर व्यापक विरोध भयो। त्यसबाट सरकार पछि हट्यो या आउने क्रममा छ थाहा छैन।
यति मात्र होइन, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धीको ऐन पनि पीडकलाई उन्मुक्ति दिने खालको आएको छ। तथ्य चाहिन्छ भने त्यो ऐनको परिच्छेद 4 को 29 नम्बर दफामा उल्लेख भएको शब्द पढेरै सुनाऊ। त्यसमा मानवाधिकारको गम्भीर उल्लङ्घनको आरोपमा दोषी देखिएको पीडक उप मुद्दा चलाउन आयोगबाट नेपाल सरकार समक्ष सिफारिस भएमा मन्त्रालयले त्यस्तो पीडक उप मुद्दा चलाउने महान्यायाधिवक्ता समक्ष लेखी पठाउनु पर्नेछ। र उपदफा 1 मा के राख्यो भने त्यस्तो मन्त्रालयबाट मुद्दा चलाउन लेखी आएमा महान्यायाधिवक्ता वा निजले तोकेको सरकारी वकिलले त्यस्तो पीडक उप मुद्दा चल्ने वा नचल्ने सम्बन्धमा निर्णय गर्नेछ। बडो कन्ट्राडिक्सन के भयो? पूर्व न्यायाधीश नेतृत्वको समिति आयोगबाट सिफारिस हुन्छ पीडितलाई कारबाही गर्नका लागि, मन्त्रालय पुग्छ र एउटा सरकारी वकिलको तजविजमा यो लगेर छोडिन्छ र पनि आयोग बोल्दैन। फेरि यस्तो छ, आयोगले बोलिराख्नु पर्ने जरुरी भए जस्तो यो देखियो नि त। अघि नै मैले भने कि कानुनी राजमा प्रत्येक व्यक्ति कानुन अनुसार चल्नुपर्ने। हाम्रो जति दायरा छ, कानुनले जति हामीले अधिकार दिएछ त्यति गर्ने। जस्तो कानुन चाहिँ संसदले बनाउँछ, आयोगले काम गर्ने त्यसैको सीमाभित्र रहेर गर्ने हो। उहाँहरू चाहिँ त्रिपाठीजीहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले मानवाधिकारका उल्लङ्घनका घटनाहरूको वकालत गर्नुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि गर्नुहुन्छ, राष्ट्रिय स्तरमा पनि गर्नुहुन्छ। आयोगको त एउटा सीमा छ नि त, ऐन बाहिर जान ऐन जस्तो बनाए आयोगले काम गर्ने त्यति हो। मैले तपाईलाई त्योभन्दा बाहिर जाने छैन। 33 वर्ष त न्यायाधीशकै रूपमा गरेर न्याय निरूपणको काममा बिताउनु भयो, 5 वर्ष तपाईँले त्यही न्याय सेवाकै क्षेत्रमा काम गर्नुभयो, 38 वर्ष करियरको। पूर्व न्यायाधीशले यो अपराधी हो कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको कुरा महान्यायाधिवक्ता हुँदै कुनै एउटा सरकारी वकिलको तजविजमा पुग्छ भने त्यो मान हो, अपमान होइन त? यो विषय किन प्रश्न उठेन? मात्र मेरो प्रश्न यति के यो विषयमा त सर्वोच्च अदालत योभन्दा अगाडि नै बोलिसकेको छ, तर आएन नि त्यो अनुसार। सोझै महान्याय कार्यालयमा चाहिँ ती मुद्दा चलाउन लेखी पठाउने भनेको छ। अब कस्तो ऐन आउँछ त्यो त पछि हेर्ने कुरा हो। यो विषयमा केही न केही रूपमा बोलेकै हो। अहिले नै हामीले बोलिराख्नु पर्ने मलाई लाग्छ एउटा पदीय मर्यादाले पनि। अहिले मलाई बोल्न मिल्दैन, पदमा जति बेला रहिन त्यति बेलामा आफ्नो कुरा स्वतन्त्रपूर्वक भन्न पाउँछु। अहिले त कानुनले जे भन्छ त्यही अनुसार हिँड्ने हो। हस्, तपाईसँग के भेट्न आउँछु भिडारीज्यू, म तपाईँसँग आउँछु। तदारुकताका साथ काम नगरिदिने तपाईँहरू, गम्भीर अपराधमा समेत जेल सजाय नहुने व्यवस्था प्रस्ताव गरिएको मस्यौदा छलफलमा ल्याउने पनि तपाईँहरू नि। अनि यो विदेशीले त्यस्तो गरे मान्य हुन्न भन्दा खेलाकाजी जस्तो ठानेर उल्टै उनीहरूको उछितो काट्न अग्रसर हुने पनि तपाईँहरू, यो स्वाभाविक हो कि मैले गलत सोधेँ तपाईँलाई? तपाईँले बुझाए गलतै छ। किनभने 1 नम्बर कुरा, नेपालको कानुनले न्याय दिन नसक्ने परिस्थितिमा मात्रै अन्तर्राष्ट्रिय कानुन आकृष्ट हुने हो। अन्तर्राष्ट्रिय ललाई विक ल भन्छन्, कमजोर कानुन भन्छन्। र युएन त्यो बेलामा चाहिँ नि उसले चाहिँ नि कुरा सुन्ने हो, सदस्य राष्ट्रले उसलाई अनुरोध गर्नुपर्छ। अस्ति नै आएको अनमिन, अस्ति नै आएको OSCHR, त्यो नेपाल सरकारको माग बमोजिममा आयो। त्यो स्वतः आउनु पाउँदैन, स्वतः आउने होइन। नेपालको संयन्त्रहरू, न्यायिक संयन्त्र, नेपालको कानुनी संयन्त्र, नेपालको कानुनले नेपालको परिस्थितिलाई अन्तर्राष्ट्रिय कानुन र अघि उहाँले भने म किन दोहोऱ्याइरहँ, ती सम्झौताहरू, ICC PR लगायतका सम्झौताहरू, वार कन्भेन्सनहरू, जेनेभा कन्भेन्सनहरू जे छन् नि, ती सबैमा उल्लेख गरिएका कुराहरू नेपालले ब्रिच गर्छ कि गर्दैन भन्ने कुरा हो। यो ढिलो भएकोमा चाहिँ मुख्य कुरा विदेशबाट तलब भत्ता खाने, विदेशसँग नै सम्बन्ध सुन्नु न, म बताइहाल्छु। विदेशबाट तलब भत्ता खाने, विदेशी संस्थाहरूसँग नै सम्बन्ध राख्ने, दौरा सुरुवाल लाउने, अनुहार चाहिँ नेपाली बनाउने मान्छे विदेशीहरूले ऐन बनाउने बेलामा बडो अप्ठ्यारो पार्छन्, ऐन बन्न दिँदैनन्। अनि त्यो ऐन बन्नलाई नै धेरै लामो समय लाग्यो। त्यो धेरै समय लागेको हुनाले यो चाहिँ हतियार व्यवस्थापनको काम सकिएपछि त्रिपाठीज्यूहरू जस्ता व्यक्तिले हो, मैले त्रिपाठीजी भन्दिनँ, तपाईँहरूले पत्ता लगाउने, मिडियाले पत्ता लगाउने। त्यो त्यस्तो अहिले तपाईँले यति कमजोर, तपाईँको हात सुन्नु न, तपाईँ कारबाही गर्न सकिन्न। किन सकिन्न भने ओहो उनीहरूलाई अब मानु गङ्गामायाको अहिले कुरा आयो नि, गङ्गामायाको माग के भन्दा नेपालको पुलिसले इन्भेस्टिगेसन गरेर मुद्दा लाएर हुँदैन,
नेपालको अदालतले फैसला गरेर हुँदैन, मैले भनेको मान्छेलाई थुन्नु पर्यो भन्छन् उनी। उनले भने मान्छेलाई थुन्ने हो त? हैन, उहाँ वकालत गरेर हिँड्नुहुन्छ त्यही हो त्रिपाठीजी। अब अहिले सुन्नु, तपाईँ त्यतातिर नजानु, मेरो कुरा टुङ्ग्याउनु दिनुहोस्। तपाईँले त्यसो भन्दा त बा गलत हो भनेर उहाँलाई भन्नुहुन्छ, त्यो त्यसपछि भन्नु होला नि त। ठिक छ, भन्नुहोस्। त्यसपछि यो मान्छेलाई थुन्नु पर्यो भनेर मान्छे किटान गरिदिने। उहाँले किटान गरेको मान्छेलाई थुन्ने भए पुलिस किन चाहियो? महान्यायाधिवक्ता किन चाहियो? अदालत किन चाहियो? एउटा व्यक्तिले म भात खान्न, फलानलाई थुन्नै पर्यो भनेपछि त्यसलाई थुन्दिने। यस्तो नि सिस्टम हुन्छ काहीँ? यस्तो पनि काहीँ राज्य हुन्छ? अब दोस्रो, तपाईँले अघि श्रीमानसँग अध्यक्षसँग चाहिँ जुन प्रश्न गर्नु पनि, हाम्रो संविधानले नै महान्यायाधिवक्ताले कुनै पनि मुद्दा चल्छ कि चल्दैन भनेर निर्णय गर्ने, अन्तिम निर्णय गर्ने अधिकार संविधानले नै महान्यायाधिवक्तालाई दिएको छ। अनि महान्यायाधिवक्ताले गर्दैन त? तपाईँलाई मुद्दा लाउने कि नलाउने, मलाई मुद्दा लाउने कि नलाउने, त्यो मुद्दा अनुसन्धान गरेर ठर्यो कि ठरेन भनेर हेर्ने र मुद्दा लाउने वा नलाउने, मुद्दा दायर गर्ने वा नगर्ने अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्ताको हुन्छ। त्यसकारण दुईटा कुरा तपाईँलाई सोधेको प्रश्न चाहिँ ऐन नै तपाईँहरूले पीडकलाई उन्मुक्ति दिने खालको ल्याउनु कसरी बनाइयो? हाम्रो त प्रश्न गरे छैन। म बताइदिन्छु, चारवटा जीरो ड्राफ्ट भनेर सार्वजनिक भएको त्यो सुन्नुहोस्, म बताइदिन्छु। अन्तर्राष्ट्रिय कानुन अनुसार 4वटा विषयलाई मात्र गम्भीर प्रकृतिको चाहिँ अपराध भन्छ। तर हामीले बनाएको अहिलेकै ऐन छ नि, त्यसमा 8वटा कि 10वटा हामीले राखेका छौँ। कसरी हामी चाहिँ 9वटा राखेका छौँ? कसरी हामीले कम राख्यौँ? अन्तर्राष्ट्रिय कानुनले भन्छ यातना, बलात्कार र चाहिँ नि अर्को के छ, यातना, बलात्कार र बेपत्ता र गम्भीर प्रकृतिको चाहिँ जेनोसाइड भन्छ। त्यसलाई के भने आम हत्या, एउटा जातिको हत्या, एउटा समूहको हत्या, मास हत्या, नरसंहार भनौँ न, नरसंहार हो। यी 4वटा विषयलाई मात्र गम्भीर प्रकृतिको। अनि यो विषय शान्ति प्रक्रियाको विषय संसारमा हरेक देशमा फरक छ। युगान्डामा फरक छ, पेरुमा फरक छ, दक्षिण अफ्रिकामा फरक छ, विभिन्न देशमा फरक छ। नेपालको झन् कम्प्लिटली फरक छ। त्यसकारण शान्ति यो चाहिँ ट्रान्जिसनल जस्टिसको कुरा काहीँ हारजितको कुरामा फरक पर्छ। हेर्नुहोस्, एउटाले हार्यो एउटाले जित्यो भने जित्नेले हार्नेलाई सजाय गर्छ। यो दोस्रो विश्वयुद्धमा व्यापक गर्यो। तर हाम्रो यहाँ त हारजित भएन, हाम्रो यहाँ त सम्झौता भयो, कसैले पनि हारेन, त्यो सम्झौता छोड्नुपर्छ। त्यस भएपछि अब हाम्रो चाहिँ सङ्क्रमणकालीन न्यायले के गर्नुपर्ने भयो भन्दा पीडकहरूलाई गम्भीर प्रकृतिको अपराधमा सजाय गर्ने। त्यो सजाय जेलै नबस्ने गरेको त होइन, त्यो सजाय जेल बस्ने गरी पनि हुनसक्छ, नबस्ने गरी पनि हुन्छ। तर के छ भने अहिलेको जेनरल ल छ नि, त्योभन्दा फरक पनि हुनसक्छ। ओहो, सङ्क्रमणकालीन न्यायले त्यो बनाउन सक्छ। त्यस्तै दोस्रो के हुनसक्छ भनेदेखि अरूलाई चाहिँ जो मान्छे पीडित भए, जो मान्छे अपाङ्ग भएका छन्, जो मान्छे बेपत्ता भएका छन्, जो मान्छे शहीद भएका छन्, जो मान्छे चाहिँ नि घाइते भएका छन्, तिनीहरूको परिवारलाई वा तिनीहरूलाई परिपूर्ण गर्ने, तिनीहरूलाई सम्मान गर्ने, तिनीहरूको शालिग बनाउने। अब हेर, बितेको कुरा बित्यो। नेपालमा राजनीतिक चाहिँ परिवर्तन गर्दाको निम्ति चाहिँ यत्रो प्रकारको नरसंहार भयो, यत्रो प्रकारको ज्यादती भयो, दुवै पक्षबाट भयो। अब अपराधी गर्नेलाई सजाय गरौँ, त्यो पनि सङ्क्रमणकालीन न्यायको प्रिन्सिपलमा रहेर गरौँ। अब तपाईँहरूसँग माफ माग्छौँ, अब तपाईँहरूलाई सलाम गर्छौँ, अब बिर्स्यौँ, अब यो कहिल्यै नबिर्सिने गरी बरु अभिलेख चाहिँ राखौँ र अब फेरि सन्ततिहरूलाई सम्झाउँ, देश विकासको बाटोमा अगाडि बढौँ, तपाईँहरूको सम्मान गर्छौँ, तपाईँहरूको संरक्षण गर्छौँ, तपाईँहरूलाई पढाउने, तपाईँहरूलाई चाहिँ शिक्षा दिने, तपाईँहरूलाई रोजगारी दिने, तपाईँहरूको चाहिँ शालिग बनाउने, तपाईँहरूलाई नतमस्तक हुने आदि कुराहरू सरकारले गर्नुपर्छ। त्यो बेलाको द्वन्द्वरत पीडक पक्षहरूले गर्नुपर्छ। यो दुईटै काम गर्नको निम्ति अहिले कानुन बन्दैछ। अनि यो कानुन पनि अब कस्तो समस्या छ, यो कानुन पनि मानव अधिकारको मामिला विश्वव्यापी क्षेत्राधिकार हो भने पक्षधर राष्ट्रले गम्भीर मानव अधिकार उल्लङ्घनलाई पनि सामान्य जस्तो ठानेर छोडिदिनु पर्ने। अन्तर्राष्ट्रिय समुदायले नबोली कयौँ देशमा तपाईँलाई थाहा छ, सुन्नुहोस्, आम माफी दिने कानुन बनायो, आम माफी दिने कानुन बनायो।
त्यसलाई जनमत सङ्ग्रह समेत गरेर आम माफी दिने निर्णय नै गरिदियो। नेपालको जनताले पनि निर्णय गर्छ नि त, त्यो विदेशीहरूले गर्ने हो। नेपालले टुङ्ग्याउँदा हुन्थ्यो यो मामिला अन्तर्राष्ट्रिय समुदायले रिजाएर किन बस्या त? त्यो कसले रिजाएको छ? त्यो बेलामा युद्ध बेलामा भयो। अब हामी सङ्क्रमणकालीन न्याय हाम्रै देशमा हाम्रै तरिकाले हामी नै मिलेर प्रतिपक्षी दल अहिले जो छन् र सत्तापक्षी दल अहिले जो छन्, नेपालका दलहरू मिलेर यो काम गर्छ। तर अन्तर्राष्ट्रिय जगतको पैसा खाएर आउनेका कुरा सुनेर यो काम हुँदैन। अन्तर्राष्ट्रिय पक्षलाई रिजाउँदैन, अन्तर्राष्ट्रिय पक्षलाई रिजाउनु पर्ने कारण हामी कहाँ यहाँ नभए पो उसको चाहिँ कुरा हो त। तपाईँसँग हामी कहाँ छ त? वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तपाईँसँग आए। नेपालको द्वन्द्वको मामिला यदि उहाँले भनेकोलाई नै आधार मान्ने हो भने त नेपाल आफैले सल्टाउँदा हुने रहेछ, किन अन्तर्राष्ट्रिय पक्षलाई रिजाउने? नरिजाउँदा नि हुने रहेछ। अब त्यसो भए यसो गर्नु पर्यो। कसो? नेपालले आफूलाई एकदम तालिबानको शैलीमा हामी संयुक्त राष्ट्रसङ्घको अब सदस्य पनि हुँदैनौँ, हामी कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौता कुनै पनि मान्दैनौँ, हामी सबैबाट चाहिँ बाहिर भयौँ। हामी चाहिँ के छ भने सारा दुनियाँ एकातिर हामी अर्कोतिर हामी आइसोलेसनमा बस्छौँ भनेर कि त डिक्लेयर गर्नु पर्यो। हामीले कुनै विदेशी सहायता पनि चाहिँदैन, हामी चाहिँ के छ भने विदेशमा पनि जाँदैनौँ, हामी विदेशसँग व्यापार पनि गर्दैनौँ, हामी WTO मा पनि हुँदैनौँ, केही पनि हुँदैनौँ भनेर एउटा आफूलाई एउटा त्यस्तो खालको एउटा स्टेटको रूपमा, रग स्टेट भन्छ जुन स्टेटले अन्तर्राष्ट्रिय दायित्वको अन्तर्राष्ट्रिय कानुनको पालना गर्दैन। यदि नेपाल एउटा सभ्य राष्ट्र हो भने नेपालले एउटा अन्तर्राष्ट्रिय कानुनका प्रति हामी प्रतिबद्ध छौँ, हामी कानुन मान्छौँ। उहाँले नबुझी बोल्नुभयो। उहाँको भनाइ कस्तो छ भने अब वरिष्ठ अधिवक्ता हो, तर उहाँले बोलेको कुरा चाहिँ के छ भने त्यो कुनै अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग चाहिँ त्यो समर्थित हुँदैन, मेल खाँदैन। एउटा कुरा के छ भने म भनौँ जस्तो बिडारीजी बोल्दा पनि मैले बोलिनँ, त्यस कारण बिडारीजी एकछिन तपाईँ मलाई दिनु होला। हो अब उहाँले एउटा कुरा के हो भने जस्तो नचाहिने कुरो भन्दा तपाईँले काट्दा भयो नि, नचाहिने कुरो त जनतालाई दिनु भयो। ठिक छ, मलाई कम्प्लिट गर्न दिनुहोस्, त्यसपछि उहाँलाई पर्याप्त समय हुन्छ। नेपालको कानुनले नभ्याएको गर्ने होइन, एउटा कुरा के हो भने नेपालको संयन्त्र नभए गर्ने होइन। यसमा के हुन्छ भने गम्भीरतम जुन अपराधहरू छन् त्यसलाई चाहिँ म दण्ड दिन्न भनेर त्यो चाहिँ भन्न पाइँदैन। अनि अन्तर्राष्ट्रिय समुदायले चाहिँ यस्तो भए मानिन्छ नत्र मान्दिन भन्न चाहिँ मिल्छ। जस्तो म भनौँ अहिले कम्बोडियामा ट्रायल हुँदैछ, कम्बोडियामा एमनेस्टी ल पास भएको होइन, कम्बोडियामा के भएको थियो भने एमनेस्टी ल पास भएको थियो र सबैलाई चाहिँ के छ भने एमनेस्टी दिएको थियो। आज हाइब्रिड कोड गठन गरिएको छ जसमा इभन अन्तर्राष्ट्रिय न्यायाधीश पनि छ र कम्बोडियन न्यायाधीश पनि छ र उनीहरू अहिले चाहिँ के छ भने ट्रायल गर्दैछन्। धेरै खमर रेउजका धेरै नेताहरू अहिले चाहिँ के छ भने उनीहरूलाई दण्डित गरिँदैछ। र तपाईँको के छ भने यो सेरालोनको केसमा के भयो भने त्यहाँ लोम एग्रिमेन्ट गरियो र त्यो एग्रिमेन्टमा क्लियरली के भन्यो भने हामी कसैले पनि कारवाही गर्ने छैनौँ, चाहे हिजो लडाकु होस् चाहे सेक्युरिटी फोर्सको। अन्तर्राष्ट्रिय समुदायले मानेन र त्यहाँ चाहिँ के छ भने ट्रायल गर्नु पर्यो। हामीले हेऱ्यौँ रवान्डामा र फर्मर युगोस्लाभियामा त्यहाँ UN सेक्युरिटी काउन्सिलले कोर्ट क्रिएट गर्यो र उनीहरूलाई ट्रायल गर्नु पर्यो। एउटा कुरा के हो भने अहिले हामी जुन ग्लोबलाइज वर्ल्डमा छौँ र गम्भीरतम अपराधको प्रश्न चाहिँ के छ भनेलाई दण्डित गर्नु त्यो अन्तर्राष्ट्रिय समुदायको सरोकारको विषय हो। तपाईँलाई म भनौँ यो नेपाल सानो देश भएर मात्रै यस्तो भएको होइन। जर्ज बुश जस्तो चाहिँ के छ भने यत्रो पावरफुल देशको प्रेसिडेन्ट आज उनको चाहिँ अन्तर्राष्ट्रिय भ्रमण चाहिँ के छ भने लिमिटेड छ। उनी क्यानाडा जान सक्दैनन्, उनी स्विजरल्यान्ड जान सक्दैनन्, उनी चाहिँ के छ भने बेल्जियम जान सक्दैनन्। किनभने उनलाई के डर छ भने केही वर्ष अगाडि उनले त लास्ट आवरमा गएर स्विजरल्यान्डको भ्रमण क्यान्सल गर्नु पर्यो। किनभने उनले चाहिँ के छ भने जुन यो इराक वारमा यो चाहिँ अफगानिस्तानको वारमा जुन चाहिँ के छ भने समयको पाबन्दीलाई मैले ख्याल गर्नुपर्ने हुन्छ। मैले माननीयलाई सोधेँ नि यो नेपालको घरेलु मामला गर्नुपर्ने रहेछ कि संसारले नेपाललाई आइसोलेटेड गरेको हेर्न चाहेको त होइन, त्यता लान चाहेको हो। मैले चाहिँ नि उहाँलाई चाहिँ नि अब उहाँले चाहिँ के गर्नुहुन्छ भने उतैको धेरै प्लिड गर्नुहुन्छ, उहाँलाई मैले आरोपै लाएँ। मेरो भनाइ के भने नेपाल भनेको सुन्नुहोस्, नेपालमा कानुन छ, नेपालमा ट्रायल गर्ने संयन्त्र छ भने त्यो चिज नेपालले हेर्छ। कहाँ मैले एमनेस्टी गरिदिन्छु त्यस्तो कानुन बनाउँछु भनेको छ। संसारमा जतिवटा उहाँले देश बताउनुहुन्छ त्यो देशमा सबै देशको एउटै हुँदैन। सङ्क्रमणकालीन न्याय फौजदारी न्यायको प्रिन्सिपल एउटै छ। सङ्क्रमणकालीन न्यायको दोस्रो विश्वयुद्धपछि जन्मिएको हुनाले यसको आफ्नो देशको आफ्नो दृष्टिकोण अनुसार आफ्नो तरिकाले चाहिँ यसलाई समाधान गर्छन्।
आम माफी दिने भन्ने हाम्रो कानुन छैन र अब बनाउँदा पनि बनाउँदैनौँ। के गरिन्छ त भन्दाखेरि जेल चाहिँ बस्न नपर्ने बनाउने होइन, कसले भनेको थियो? केही केसहरूमा गम्भीर प्रकृतिका जुन अपराधहरू छन् त्यसमा जेल बस्नु पनि पर्छ। हाम्रा नि हुन्छ त्यो हामीले बनाउने कानुन अहिले पनि छ नि। यो अहिले उहाँले प्रयोग गरिरहेको कानुन पनि छ। बेपत्तालाई कारबाही गर्ने कानुन छैन मानिन्ज्यू, यो त अपव्याख्या गरेर भएन। बेपत्तालाई त गम्भीर अपराधमा राखेको छ। त्यसकारण अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाललाई चाहिँ नि कुरा भन्नलाई अन्तर्राष्ट्रिय जगतको चाहिँ नि कानुन बमोजिम हाम्रो यहाँ संयन्त्र पनि भएन, हाम्रो यहाँ सरकार पनि भएन, हाम्रो यहाँ चाहिँ नि कानुन पनि भएन भने पो त्यो आकृष्ट हुन्छ। अनि जो देशमा भन्नु पनि अहिले त्यहाँ म त्यसलाई डोमेस्टिक लहरू हुन्छन्, कुन कुन देशमा को जान पाउँदैन भन्नुहुन्छ नि, उनीहरूका अब डोमेस्टिक जस्तो हाम्रो यहाँको कर्नेललाई बेलायत गएपछि समात्यो नि, त्यो चाहिँ इन्टरनेसनल लले समाते होइन, त्यो त्यहाँको डोमेस्टिक लले समाते। उसको डोमेस्टिक लले यहाँनिर गम्भीर अपराध गरेका कारण उहाँ समाइदियो नि, जो आए पनि समाउँछ। त्यो त हुन सक्दैन, गर्न सक्दैन। हामीले पनि यहाँ बनाउन सक्छौँ। इन्डियामा अपराध गरेर आयो भने नेपालले चाहिँ सजाय गर्न सक्छ भने कानुन बनायो भने सजाय होइन। यदि नेपालले त्यस्तो गर्ने हो भने अन्तर्राष्ट्रिय समुदायले यस्तो गरे मान्छु नत्र मान्दिनँ भन्दा उनीहरूकै आलोचना या उचित किन काट्या त तपाईँहरूले? अन्तर्राष्ट्रिय जगतलाई प्रवक्ताले भन्नुभयो सरकारलाई सिकाउनु पर्दैन। प्रधानमन्त्री डाभोसतिर हुनुहुन्थ्यो, त्यहाँ उहाँले भन्नुभयो यो अनावश्यक रूपमा विदेशी दूतावासहरूको गठजोड र गुटबन्दी गरेर जरुरी छैन। यो त कतै द्वन्द्व व्यवस्थापन हुन लाग्यो भनेर चिन्ता हो कि के हो भनेर त्यस्तो जवाब दिनुभयो। राम्रो भन्नुभयो प्रधानमन्त्री, राम्रो भन्नुभयो। किनभने नेपालमा बसेका राजदूतहरूले यहाँ सङ्गठन गरेर संयुक्त रूपमा बसेर गठजोड गरेर नेपालका कुरा गर्ने हो र? जायज मामिला बोलेर छ त नि। कसरी जायज मामिला? हाम्रो आयोग छन्, कार्यरत छन्, आयोगले काम गरिराखेका छ, कानुन छ, काम भइरहेछ, त्यो काम फत्तै हुन सकेका छैन र म्याद सकिँदै लागेको हुनाले उहाँहरूले भन्नुभयो होला भने जस्तो भएन भने त भन्नुभयो नि त। भने जस्तो भएन भने हामी मान्दैनौँ अथवा समग्रमा शान्ति प्रक्रिया टुङ्गिएको मानिन्न भन्नेको आशय आछ। दुईटा कुरा छ, उहाँहरूले भने जस्तो त नहुन पनि सक्छ। अनि त्यो भयो भने त यो त उहाँले भने त हाइब्रिड कोर्ट हुनसक्छ कम्बोडियाको जस्तो उहाँले भन्नुभयो। एकजना खोज्या नेताहरूलाई त्यो सन्धिमा हामीले सही गरेका छैनौँ, नेपालले सही गरेका छैन। एकजानी खालको सन्धिमा हामीले जुन अन्तर्राष्ट्रिय कोर्ट यहाँ आएर हाइब्रिड कोर्ट त कम्बोडियाको जस्तो अन्तर्राष्ट्रिय हो। त्यो कोर्ट भने चाहिँ संसारमा दुई तिनवटा प्रकारका छन्। एउटा आफ्नै देशका न्यायाधीशहरूले फैसला गर्ने, अर्को विदेशी अथवा चाहिँ अन्तर्राष्ट्रिय संस्था र त्यो देशको न्यायाधीश संयुक्त भएर मिश्रित न्याय अदालत गठन गर्ने इत्यादि प्रचलन विभिन्न देशमा बनाउन चाहेको हो त। हाम्रो देशमा हाम्रा न्यायाधीशले हाम्रा प्रकारका चाहिँ कानुन अनुसार हामी चाहिँ सत्य निरूपण तथा मेलमिलाप गराउँछौँ र यो टुङ्ग्याउँछौँ। यहाँको चाहिँ नि पीडित परिवारहरूसँग मेलमिलाप गराउँछौँ र शान्ति प्रक्रियाको अरू सबै काम टुङ्ग्यो। अब यही एउटा मात्र काम बाँकी छ, अरू काम त टुङ्ग्यो नि, हतियार बुझाइयो। विदेशीको स्वीकृति बिना टुङ्गिन्छ? विदेशीको स्वीकृति किन चाहियो भने फेरि तपाईँ स्वीकृतिको कुरा गर्नुहुन्छ, उसको स्वीकृति चाहिँदैन, त्यो अनावश्यक डलरले भन्ने हो, त्यो डलर खाइले भन्ने हो स्वीकृति चाहिन्छ भनेर। ल मैले ठोकुवा भन्ने के हुन्छ नि डलर खाएर यस्तो गर्नुहुन्छ तपाईँहरू? हामीले बनाएको कुनै पनि संयन्त्र त्यो अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुरूपको हुनु पर्यो, अन्तर्राष्ट्रिय कानुनको विरुद्ध हुनु भएन, त्योसँग कम्पेटिबल हुने गरी मात्रै हामीले ल बनाउन सक्छौँ। हामीले चाहिँ के छ भने नहुन पनि सक्छ भन्नुभयो त उहाँले। आफ्नो सङ्क्रमणकालीन न्याय निरूपणको आफ्ना सिद्धान्त हुन्छन्, त्यहाँको आफ्नो मोडालिटी हुनसक्छ। तर एउटा बटम लाइन के हो भने गम्भीरतम अपराधमा संलग्न भएकाहरूलाई ब्ल्याङ्केट एमनेस्टी दिन मिल्दैन। यदि त्यो दिइएको छ भने त्यो अन्तर्राष्ट्रिय समुदायको प्रत्यक्ष चासो र सरकारको विषय हुन्छ र त्यो भयो भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि लागू हुन्छ। किनभने अन्तर्राष्ट्रिय क्षेत्राधिकार कस्तो परिस्थितिमा लागू हुन्छ भने यदि नेपालको ल्याक अफ क्यापेसिटी देखियो र अनविलिङनेस देखियो भने त्यहाँ चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदाय चाहिँ नेपालको अपराधलाई दण्डित गर्ने कुरामा अग्रसरता देखाउन सक्छ। त्यो के हुन सक्छ त? त्यो भनेको कस्तो? त्यो भनेको के हुन्छ भने नेताहरूलाई जेल हाल्छन् उनीहरूले उतै लगेर अथवा होइन के हो? त्यसमा के हुन सक्छ भने हाम्रा नेताहरूको सेक्युरिटी लिडरहरूको इन्टरनेसनल ट्राभल चाहिँ के छ भने लिमिटेड हुनसक्छ, उनीहरू विदेशी राजधानीमा गिरफ्तार हुन सक्छन्, त्यहाँ मुद्दा चल्न सक्छ। र अर्को कुरा के हुनसक्छ भने सेक्युरिटी काउन्सिललाई त्यो राइट्स छ, यदि नेपालको मानवाधिकारको जुन गम्भीर उल्लङ्घनहरू भए
त्यसलाई एउटा क्रेडिबल ढङ्गले सम्बोधन गरिएन। गम्भीरतम अपराधमा संलग्न भएका व्यक्तिहरू अदण्डित रहे भने लामो समयसम्म यहाँ चाहिँ के छ भने हाइब्रिड कोर्ट पनि गठन गर्न सक्छ, इन्टरनेसनल ट्राइब्युनल पनि नेपालमा गठन हुन सक्छ र त्यो चाहिँ के छ भने ट्रायल हुन सक्छ। त्यसकारण हामी के चाहन्छौँ भने कि हामीले दुनियाँका अगाडि यो देखाउने अवसर हो कि नेपाल एउटा कम्पिटेन्ट राष्ट्र हो, एउटा सभ्य राष्ट्र हो, एउटा लोकतान्त्रिक राष्ट्र हो, हामी एउटा मेच्योर राष्ट्र हो र हामी आफ्नो न्यायको प्रश्नलाई आफै हामी समाधान गर्न सक्छौँ। हामी मुलुकभित्र नै न्याय द्वन्द्वका खेती भएन भने यहाँ एउटा प्रमुख आपत परेको छ। होइन द्वन्द्वको खेती उहाँहरू आफै द्वन्द्वका व्यापारीहरू हुनुहुन्छ। आफै द्वन्द्वमा सामेल भएर 17,000 मान्छेको हत्यासँग उहाँहरूको हात रङ्गिएको छ। उहाँले होइन लडाइँ गर्ने कुरा अहिले उहाँले जुन मोज गरिरहनु भएको छ त्यही 17,000 को बलिदानले मोज मोज गरिराखेको जुन छ या अहिले जुन प्रकारले चाहिँ गणतन्त्र ल्याएर संहिता ल्याएर गरिरहनु भएको छ बिनारीजी जस्ता व्यक्तिहरू त द्वन्द्वका बेनिफिसियरीहरू त्यसबाट उहाँहरू त्यही द्वन्द्वमा 17,000 मान्छेको हत्या गरेर आज सत्तामा पुग्नु भएको 17,000 हत्या गर्ने त उहाँ हो। 17,000 नेपाली कांग्रेसको कार्यकर्ता हो होइन। तपाईँ हिजो थाहाको कार्यकर्ता हुनुहुन्थ्यो। अहिले पनि हो हरेकचोटि आफ्नो स्ट्यान्ड चेन्ज गर्नुहुन्छ। मेरो भनाइ एउटै कुरा हो, अन्तर्राष्ट्रिय जगतको कुरालाई गर्दा अन्तर्राष्ट्रिय जगत उठाउने होइन नि, अन्तर्राष्ट्रिय जगतले भन्नु पर्यो। नेपालको दौरासुरा लाएर नेपाली अनुहार हो भने अन्तर्राष्ट्रिय जगतले भन्नु पर्यो हाम्रो समस्या हामी समाधान गर्छौँ, अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफ गर्दैनौँ, हामी सन्धि सम्झौता हामीले जे हो त्यो गर्छौँ, तर हाम्रो देशको आन्तरिक मामिला, हाम्रो देशको शान्ति सम्झौता, हाम्रो देशको चाहिँ नि शान्ति प्रक्रियालाई हामी टुङ्ग्याउँछौँ भनेर पो बोल्नु पर्यो। होइन यिनीहरूले टुङ्ग्याउँदैन, विदेशी आउँछ भने आउनु सक्छ भनेर अहिले पनि उक्साएर नि यो काम गर्न मिल्छ नेपालमा बसेर नेपाली भएर होइन। होइन सुन्नुहोस्, यो प्रकारको तपाईँहरूले यदि गम्भीरतम अपराधमा संलग्न भएका व्यक्तिहरूलाई दण्डित गर्नुभयो, पीडित केन्द्रित सङ्क्रमणकारी प्रक्रिया चाहिँ सुरु गर्नुभयो होइन, हामीले खबरदारी गर्ने हो। कहाँ कानुन बनाएको छ? म तपाईँले मल्लिकजीको आयोगले किन काम गर्न सकेन भने एउटा प्रमुख कारण के हो भने बेपत्ता सम्बन्धी आयोग बनाइयो, तर बेपत्ता एउटा गम्भीर अपराध हो, त्यसलाई क्रिमिनलाइज गर्ने कुनै कानुन बनाइएन। तपाईँ हेर्नुहोस्, अनि उहाँले के काम गर्ने त आधारै छैन, किनभने त्यो बेपत्ता सम्बन्धी कानुनै छैन, त्यसलाई अपराधीकरणै गरेको छ। अर्कोमा भनौँ गम्भीर त्यसलाई सजायको व्यवस्था खै त, त्यसलाई सजाय गर्ने संयन्त्रले सजाय गर्ने त्यसलाई नेपालको एक्जिस्टिङ लले त्यसलाई पहिला क्रिमिनलाइज गर्नु पर्यो। अर्को कुरा के छ भने द्वन्द्वको दौरानमा मानवता विरुद्धको अपराध भयो, युद्धको अपराध भयो र त्यो अपराधहरू युद्धको अपराध सम्बन्धी हामीसँग कुनै कानुन छैन, हामीसँग मानवता विरुद्धको अपराधको कुनै कानुन छैन। त्यसकारण के छैन, यी कानुनै नबनाइकन परिपूरणसँग सम्बन्धित कुनै कानुन छैन, यो कानुनै नबनाइकन हामीले चाहिँ के छैन एउटा आयोग देखाउनको लागि आयोग बनाएका छौँ। त्यसकारण एउटा के देखिन्छ भने यो गम्भीर धोखाधडी भएको छ। धोखाधडी के भएको छ भने यो प्रक्रियालाई उहाँहरू टुङ्गोमा पुर्याउन चाहनुहुन्न, किनभने उहाँहरू आफै पीडक हो। तपाईँसँग आए उहाँले भन्नुभयो कानुन नै छैन, तपाईँहरूले सिफारिस त गर्नुहुन्छ कारबाही गर भनेर, त्यही हो नि तपाईँहरूको क्षेत्राधिकार। तपाईँले अघि भन्नुभयो 2513 जति बेपत्ता छन् होइन, यदि तथ्याङ्क गलत होइन भने। अब त्यो सिफारिस भएका व्यक्तिहरूलाई 2523 बेपत्ता छन्, ती व्यक्तिहरूलाई कारबाही के हुन्छ? त्यो बेपत्ता पारिएकाहरूलाई अथवा तिनका पीडित परिवारले न्याय पाउँछन् कसरी? उनीहरू आश्वस्त भए हुन्छ? त्यो किसिमको तपाईँ प्रतिबद्धता अथवा आश्वस्त पार्न सक्नुहुन्छ आज? त्यो सम्भव छ? अहिलेको अवस्था कस्तो छ भने जस्तो कि अब उहाँ सत्य भनिदिनुहोस् है। अब माननीय सांसदज्यू वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँ समय काम पनि हामी गरेर मैले अझ सजिलो बनाइदिउँ है, यति बेला तपाईँलाई थप प्रश्न जोडौँ मसँग समय। 47 सालमा नि पञ्चायती व्यवस्थाको त्यति बेलाको विद्रोह हुँदाखेरि का बेपत्ता भएका मानिसको खोजबिन गरौँ भनेर सूर्यबहादुर साक्यको अध्यक्षतामा होकर एउटा बेपत्ताहरूको छानबिन गर्ने समिति गठन भएको थियो। त्यसले के गरौँ के भयो कसो हो थाहा छैन आजका दिनसम्म। त्यसकारण यो पनि फासफुस नै हुने हो कि भन्ने चिन्ता लिने कि पीडितले होइन अब न्याय हुन्छ पाइन्छ, तपाईँहरूले 2523 त अब अहिलेसम्मको तपाईँहरूको अनुसन्धानले सिफारिस गर्ने भयो, बेपत्ता यति छन् परिपूरण गर्नु पर्यो भनेर तिनीहरूले आश्वस्त भए हुन्छ अब हामीले न्याय पाउने भयौँ भनेर खुसी त मुहारमा पाउन सक्छन्।
यतिले त पुग्दैन जस्तो लाग्छ। के चाहिन्छ? आयोगले दुईटा कुरा सरकारलाई सिफारिस गरेको छ अहिलेदेखि होइन, सुरुदेखि नै चाहिन्छ के त्यो पीडितलाई न्याय दिलाउनलाई। जस्तो कि अब मान्य बिराडीजीले भन्नुभयो कि यो सम्बन्धी अब गम्भीर मानव अधिकार उल्लङ्घनको घटनाभित्रै यसलाई चाहिँ त्यो बेपत्ताको उसलाई चाहिँ राखेको छ। सजाय के हुन्छ? त्यसमा त ऐनमा त राखियो, तर सजाय सम्बन्धी कुनै कानुन चाहिँ आएन। हो। अब उनलाई सजाय भएन भने पीडितले अब सजाय घटी बढी जस्तो कानुन हुन्छ त्यही अनुसार हुने, आयोगले सिफारिस गर्ने भयो। त्यसमा विमति रह्यो, तर कानुन चाहियो। त्यसले कानुन चाहियो, कानुन आएन। त्यसले सुरुमै हामीले एउटा ड्राफ्ट गरेर पठाएका थियौँ सरकारलाई कि एउटा यो त नमुनाको लागि हो, जस्तो तपाईँहरूलाई इच्छा हुन्छ एउटा कानुन बनाइदिनुहोस्, हामीलाई के हुन्छ मुद्दा चलाउन सिफारिस गर्न सजिलो हुन्छ भनेर। न्याय पायो भने हामीले गरेको कामको अर्थ रहन्छ भन्ने तपाईँ। अर्को दोस्रो कानुनको पनि हामीले सिफारिस गऱ्यौँ। त्यो के हो भने अब यो बेपत्ता भएका जुन व्यक्ति हुन् तिनको नाममा भएका चलअचल सम्पत्तिहरूको हस्तान्तरण परिवारको व्यक्तिलाई कसरी हुने, त्यो सम्बन्धी कुनै कानुन चाहिँ छैन। अर्थात् चाहिँ बेपत्ता पारिएको व्यक्तिको कानुनी हैसियत सम्बन्धमा कानुन चाहिँ बनिएको चाहिँ छैन। यसले गर्दाखेरि पीडित परिवारहरूले धेरै कठिनाइ भइरहेछ। सम्पत्ति त एउटाको नाउँमा छ, त्यो व्यक्ति मरे बाँचेको ठेगान चाहिँ छैन। अब सम्पत्ति चलाउनलाई मानपोतले त त्यसलाई रजिस्ट्रेसन गर्न दिँदैन, अंशबन्डा गर्न दिँदैन। उसले कसैबाट ऋण लिएछ भने त्यसलाई पनि अब अरू सम्पत्तिबाट असुल गर्न अलिक कठिनाइ भयो। त्यसले यो सम्बन्धी एउटा कानुन बनाइदिएपछि पीडितले अलि धेरै राहत हुन्छ। यो दुईटा कानुन छिटो ल्याइदिनु पर्यो भने कामको त्यो भयो भने तपाईँले गरेको कामको सार्थकता झल्किन्छ। अन्तिम प्रश्न है, मसँग समय कम भएकोले माफ गर्नुहोला। अब म्याद 1 वर्ष लगभग थप्ने खालको गाईगोई सुनिएको छ, त्यो 1 वर्षमा बाँकी काम सकिन्छ? अब यस्तो कुरो छ, हाम्रो टिम यदि रह्यो भने 1 वर्ष पनि हामीलाई पर्दैन। त्यो ढाँट्ने कुरा गर्दैन। सम्भावना चैतसम्म त कुरै भएन, 6 महिना जति हामीलाई टाइम भयो भने सक्नुहुन्छ। यदि हाम्रो टिम भयो भने 20% मात्रै काम छ, 11 जिल्लामा मात्रै बुझ्नुपर्ने छ। त्यसपछि के छ भने यो पीडकलाई पनि बुझ्ने काम हामी चाहिँ गर्छौँ। त्यो पनि धेरै ठुलो कुरो होइन, के उत्खनन गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले फाइनल प्रतिवेदन तयार गर्ने हो। र प्रतिवेदनका पनि 2-3टा विषयहरू अहिले नै हामीले तयार गरिसक्यौँ। जस्तो कि परिपूरणको मापदण्ड कसरी गर्ने, त्यो सम्बन्धी पनि हाम्रो समिति बनाएर त्यसको चाहिँ निर्क्युल हामीले लगाइसकेका छौँ। त्यस्तै अब नेपालमा यो सशस्त्र द्वन्द्व चाहिँ के कारणले हो त्यसको चाहिँ अब पहिचान गरेर भविष्यमा यस्ता घटना नदोहोरिन् त्यसको लागि के उपायहरू गर्नुपर्ने हुन्छ, संस्थागत सुधारहरू के गर्नुपर्ने हुन्छ, यो सम्बन्धमा पनि धेरै विज्ञहरूसँग छलफल गरेर यसको पनि हामीले एउटा चाहिँ खाका चाहिँ तयार गरेर चाहिँ राखेका छौँ। समय सक्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। विराटजी, अन्तिममा कृपया यस नुमा उत्तर दिनु होला। उहाँले मागेका कानुन र 17,886 जना तत्कालीन शान्ति मन्त्रालयको तथ्याङ्क अनुसार हत्या भएको छ र 2523 त अहिले बेपत्ता भएका छन्, यिनीहरूलाई न्याय हुने गरिको काम तपाईँले गरिदिनु एकदम। फौजदारी अपराध संहिताले अहिले नयाँ बनेको कानुनले बेपत्ताको सम्बन्धमा र सम्पत्ति ट्रान्सफर सम्बन्धमा व्यवस्था गरेको छ। यसले नपुग भयो भने अर्को ट्रान्जिसनल जस्टिसलाई दृष्टिगत गरेर नयाँ कानुन बनाउनु हस्। समय दिनुभयो यार, तिनैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले किन निरूपण नभएका होलान् सङ्क्रमणकालीन मुद्दाहरू भन्ने सन्दर्भको यो बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक, यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, राष्ट्रिय सभाका सदस्य, वरिष्ठ अधिवक्ता रामनारायण भिडारी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।